फेमस भएको थियो कि मलाई कस्तो मन पर्थ्यो अनि यस्तो कामबाट आउँदै थिएँ होइन सामान आयो सामान एक्सपेक्टै गरेको थिएन प्रोटेस्टले गर्दाखेरि आउँदैन जस्तो लागिरहेको थियो तर आयो अब यसलाई बोकेर लानुपर्ने हुन्छ है त आकृति काममा चाहिँ आकृति खुसी हुन्छ अहिले आउँछ कि आउँदैन कि भनेको है आज त थर्सडे नै आयो यार होइन वेन्सडे नै आयो यार ओहो 10 दिनमै आयो ठ्याक्कै लास्ट टाइम चाहिँ हाम्रो 1 महिना लागेको थियो कि सामान आउनलाई योपालि क्या छिटो आइदिन्छ यार ह्याप्पी त्यही हो अब म घर जान्छु सामान निकाल्छु है त्यो देखाउनलाई मात्र तपाईँलाई मैले सानो भिडियो बनाएको अहिले यसलाई मैले यहीँ राखिदिन्छु आकृति आएपछि खोल्छ आकृतिले त्यसपछि हल्कै छ तर लुगाहरू मात्र छ नि त अब चाहिँ एकछिन चिल्याक्स हान्छु म बस्छु एकछिन त्यसपछि आकृति आउँछ त्यसपछि आई विल वर्क अन इट अस्तिको सफा पनि गरेको छैन क्या अझै यसलाई पनि निकाल्नु छ यसलाई निकालेर अब यहाँ मेहेन्दी के लेख्नुपर्छ मेहेन्दीको लागि पनि अब प्रिपरेसन गर्नु छ है त त्यही हो ल सामान आउँदैन भनेको ठ्याक्क 9 दिनमा प्रमोदले 10 दिन भनेको रहेछ तर होइन 9 दिनमा ठ्याक्क भोलि चाहिँ 10 दिन हुन्थ्यो 9 दिनमा सामान आएछ अरू सब मलाई यस्तो भइरहेको थियो काम गरेर यताउता म फ्रस्ट्रेट भइसक्यो भनेर चाहिँ ठ्याक्क सामान आएपछि खुसी भयो क्या म अनि आज ठ्याक्क छिटे पनि काम सकेको थियो मेरो अनि सामान बसेर हामी दुईजना अब मजाले बसेर सामान खोल्छौँ किनभने प्रमोद पनि एकदमै एक्साइटेड छ के सामान आयो भनेर हेर्नलाई उसको लुगाहरू पनि आएको छ नि त ऊ पनि एक्साइटेड छ म पनि एक्साइटेड छु के कस्तो हामीलाई कस्तो तनाव भइरहेको थियो कि सामान आएन भनेर सो लेट्स ओपन हाम्रो बिहेको सामानहरू के आयो भनेर आइएम सो एक्साइटेड लाइक टाइममा टक्क टाइममा पुग्यो कि त्यो चाहिँ सबैभन्दा ठुलो एक्साइटमेन्ट हो क्या सो आऊ न अब त्यो लुगा त्यो पनि मेरो बिहेको लुगा आयो आयो चाउमिन किन पठाउनु भएको छ रे चाउमिन चाउमिन किन पठाउनु के खानेको छैन भनेको लाग्छ चाउमिन पनि आइसकेको छ मिस्टेकली आयो क्या हो वाह मेरो बिहेको लुगा यो मेरो बिहेको लुगा आयो माई गॉड अब यो चाहिँ सुरा के होला जस्तो लाग्यो मलाई ओ दिस इज अ ब्लाउज आई डोन्ट नो कुन लुगाको ब्लाउज हो तर ब्लाउज अर्को खोल्नु पर्छ जस्तो लाग्यो मेरो यहाँ भेटेला जस्तो लाग्यो आई यो के कपडा हो यो मेरो चाहिँ भेटेला जस्तो लागेन अर्को खोल्नु पर्छ जस्तो लाग्यो मेरो दिएको सल ए यो लुगाको पठाइदिनु भएछ मम्मीले ओ जाने आई म अर्को खोल्छु ल पकाउनु ल यो त राम्रै देखाउनुपर्छ यार यसरी देखाएर हुन्न ओ यो निस्काको यो कुर्ता कस्तो फेमस भएको थियो कि मलाई कस्तो मन पर्थ्यो अनि यो 44 साइजमा थियो मम्मीले आफूलाई लिएर पनि फेरि मेरो साइजमा बनाएर पनि पठाइदिनु भएको माँ का प्यार हे ओ यो कुन ब्लाउज हो फेरि ओ माई गॉड यस्तो किन ब्लाउजमा हालेको डल्लाडल्ली मलाई यस्तो डल्लाडल्ली भएको मन पर्दैन ब्लाउजमा प्रमोदको यहाँ छ प्रमोदको लुगा आयो है प्रमोद दिएको लागि एक्साइटेड थियो दामी हेर्दा राम्रो लाग्यो लाउँछु म लगाएर एकचोटि वाह कस्तो राम्रो कलर प्रमोद खै साइज चाहिँ कस्तो छ कि मेन कुरा तर जुत्ता पनि यहाँ छ किन मलाई यस्तो हेरेँ कि मैले अनि यो देखेँ कि मानवबार भनेर देखेँ कि तपाईँको जुत्ता कस्तो राम्रो देखेको कलर पुरै लगाउँछु म आमा सबभन्दा एक्साइटेड प्रमोद थियो अघि यही लुगा लगाउन एक्साइटेड हो म अरू त किन्थेन त्यो पनि चाहिन्छ त्यो के हो के यो के हो त्यो चाहिँ यो के हो त्यो पेटीकोट हो यो आयो बोरा त प्रमोद अनि यो चाहिँ चुन्द्री साडी एकदमै फेमस एकदम चलेको यो चाहिँ म सेकेन्ड डे लाएर जान्छु ओ माई गॉड आई एम सो एक्साइटेड ओ यो साडी प्रमोदको त्यो लुगासँग मैले म्याच गरेर लाउने साडी चाहिँ यो हो क्या यो कलरको ओ माई गॉड म कस्तो एक्साइटेड भएको क्या ओ मेरो यो के आई डोन्ट नो कति धेरै ब्लाउजहरू छ होइन अनि एभ्रिथिङ इज स्ट्रेट के लाइक
मम्मीले सुतीको साडी पनि पठाइदिनु भएको छ लाउनुपर्छ भनेर मलाई कस्तो घर याद आयो यार हिजो पनि म कति रोएँ घर याद आयो भनेर आज पनि रुन्छु जस्तै छ यो निस्काबाट पठाइदिनु भएको ओ यो ब्लाउज साडी देखाएको थिएँ नि मैले अस्ति पहिलाको भ्लगमा हेर्नु चाहिँ साडी देखाएको थिएँ कि मैले अनि त्यसको ब्लाउज खासमा यो हो क्या रातो होइन तर इट्स फाइन इट्स ओके आई गट इट यहाँ अर्को पनि ब्लाउज आयो आई डोन्ट नो यो कस्तो ब्लाउज हो के को लागि अब तिम्रो मर्जी तर भित्रको लगाएपछि त केही पनि देख्दैन नि प्रमोद त्यो कामै छैन यो होइन यति मात्र होइन अनि यहाँ हेर न न्यू बेडसिट यो न्यू बेडसिट होइन अनि न्यू टावेल यो न्यू टावेल अलिक ठुलो भयो क्या हो प्यान्ट त ठिकै भयो होइन माथिको के नेभी त ठिक छ सबै अब तल त साइज त यही होला नि अलिकति माथिबाट प्यान्ट फोल्ड गर्दा हुन्छ नभए अलिकति त्यो देखाउन लागि कपाल चाहिँ काट्नु पर्छ काम गरेर होला भने मैले त्यो बिहेको ब्याग अनि सानो पनि टाल पठाइदिनु सबै निस्काबाट लिए जस्तो लाग्यो मम्मीले अनि यो तन्ना ओ माई गड यो के हो ओ यो स्कर्ट हो अनि दिस इज ठुलो घेरावाला स्कर्ट भन्नुहुन्छ नि त्यो दिदीले नेहा दिदीले त्यही हो यो ठुलो घेरावाला स्कर्ट आई थिङ्क सो यो दुइटा म्याच पनि गर्छ हो त के ऊ त्यसमा छ जस्तो लाग्यो प्रमोद अनि यो यस्तो यो कोट जस्तो अब अर्को प्याकेज खोल्नुपर्छ होला हौ प्रमोद चाउमिन चाहिँ किन पठाएको कि मम्मीले अचम्म लाग्यो मम्मीले पठाएको कि मलाई यो लुगा यस्तो राम्रो लागेको थियो मम्मीले देखाउनु भएको थियो मलाई यस्तो राम्रो लागेको थियो मलाई यो दिस इज सो प्रिटी के हेर्नु न वाउ नेताजी आई एम सो ह्याप्पी कपाल चाहिँ यो भएन के कपाल चाहिँ अलिकति मिलाउनु पर्छ यता आउनु अलिकति लाइटमा राम्रो देखेको छ यार यु लुक सो डिफ्रेन्ट जुत्ता लाउँदा जुत्ताको साइज हुन्छ हुँदैन मलाई त राम्रो लाग्यो तिमीलाई कस्तो लाग्यो कस्तो डिफ्रेन्ट देखेको तिमी तिमीसँग म्याच गर्नलाई यो साडी हो के उयो कपाल चाहिँ अलिकति है तर कपाल पनि राम्रै देखेको छ यस्तोमा अलिक ठुल्ठुलै कपाल लामै कपाल राम्रो देख्छ यत्तिकै राम्रो देखेको छ यसलाई सेट गऱ्यो भने राम्रै देख्छ तिमीलाई गाह्रो हुन्छ क्या घाँटीमा के पुरा यस्तो यस्तो गर्दैछ कि घाँटी यस्तो लुगा पनि मानिस छैन नि त खासै राम्रो छ त नि लुगा डिफ्रेन्ट पनि लाउनुपर्छ जहिले एउटै लाउने होइन कि लुगा नेताजी जस्तो देखेको होला है त्यस्तो नेताजीको लुगा यस्तो हुँदैन नि तर दारी चाहिँ हल्का फालिदिनु पर्यो है कालो कालो होइन यार योभन्दा सानो दारी नगर हल्का मात्रै मिलाऊ हल्का मात्रै मिलाऊ कति न गोरो जस्तो क्या फेरि टाइट भयो क्या हो ठिक्क छ खोल्छ होला तर खुट्टा औँला देखाउने नि होइन यसमा औँला देखाउने भन्नाले यस्तो सर्ट्स अर्कोमा राम्रो होइन आमा तिमी त पुरै डिफ्रेन्ट मान्छे देखाउन त्यो सर्ट हेर न संसार इज बेग्लै लौ ल्याऊ के क्यामेरा तिम्रो दुनिया बेग्लै छ हो त्यो हटाउ न बोरालाई त्यहाँबाट लौ आउटफिट चाहिँ हो म एक्साइटेड थिएँ लुगा लाउनुलाई तर थाहा छैन यार कस्तो देखियो यहाँ हेरौँ न ठिक देखेको जस्तो लाग्यो है लेट्सी तर कपाल पनि नट ब्याड है आकृति तर दारी चाहिँ हल्का मैले मिलाइदिएपछि हल्का ग्रुम देख्छ कि भन्ने मेरो एउटा एक्सपेक्टेसन ग्रुम देखिनु पऱ्यो नि त ल माइक खुसी थियो म त सामान आएपछि म चाहिँ कस्तो स्याड थियो हिजोदेखि काम गर्दा सामान आएको देखेपछि त म त खुसी भएको के गरेँ यसो माथि खोलो भनेर त्यो गरेँ कि मैले भने के को ब्लाउज हो नि बुझ्नु सकेको छैन कि मैले सब ब्लाउजमा यो डोरी किन हालिदिएको के हे भगवान् तर बेचारा एक दिनमा सिलाइदिएको आई सुड एप्रिसिएट यार ल यहाँ चाहिँ अब नेक्स्ट प्याकेज है नयाँ लुगा यो किन पठाइदिएको यो है मेहन्दीमा यही लगाइदिएको
मिलाइदिन्छ अब मेहन्दीमा मेहन्दीमा त राम्रो खै म त हल्दीमा तर यो त एकदम लाइट छ क्या यस्तो छ क्या यो त मलाई हुँदा नि हुँदैन थाहा छ यो खुल्नुपर्छ किन पठाइदिएको पनि यो लेहेङ्गाको ब्लाउज पनि पठाइदिनु भएछ जस्तो लाग्यो मलाई मेरो चाहिँ त्यही हो तिम्रो फेरि निस्काको अर्को झोला निस्क्यो लेट्स सी ओ माई गॉड वाउ हेर न ब्याग यसमा छ मराठी टीका हेर न अनि गजरा अनि अर्को अझै टीका रातोमा यो चाहिँ अब यति नै हो सामान अब यो सामान फेरि अब सेटअप गर्न टाइम लाग्छ अब 3 घन्टा